मेरो छोरालाई प्रार्थना गरिदिनु। विश्वासी जनहरू, दिदीबहिनी दाजुभाइहरू देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। पास्टरहरू अब अनि पास्टर गुरुबा गुरुआमाहरू जहाँ जहाँ हुनुहुन्छ देश नेपालमा मेरो छोरा युहन्नाको निम्तिमा प्रार्थना गरिदिनु। अस्पतालको मलमहरू सबै लगाइसक्यो, हटेको छैन, खाना खानै सकेको छैन र दुध मात्रै खान्छ। अब खानाहरू केही खानु सकेको छैन, मुखै अब अनि यस्तो भएर बसिरहेको छ मेरो छोराको। अब प्रार्थना गरिदिनु होला है, के गर्नु मेरो छोरालाई, के रोग हो कि यो के हो अब अनि बुझ्न सकेन। अब अनि मेडिकलको डाक्टरहरूले भनेको छ यो अनि यो नराम्रो रोगै हो, आपसे आप आएको भएदेखि त भनेको छ। मेरो छोराको निम्तिमा प्रार्थना गरिदिनु है। मेरो छोराले के खान सकेको छैन, रोइरहेका छन्, न त खाना खानु सक्नु, न त खोले खानु सक्नु, दुध मात्रै खान्छ। यो मेरो छोरा निको भएको होस्, पुकारा गर्दा छु। के गर्नु यस्तो बालक छोरा 9 महिनाको बालक छोरालाई यस्तो घाउ आइरहेका छन्, त्यो पनि खाने मुखमै अब खान सकेको छैन, दुधको भरमा बसिरहेको छ। म अहिले बिहानीको 4 बजेर 4:30 भयो, अहिले मैले सुत्न पनि पाएको छैन। आमा चाहिँ मैले सुत्नु पनि पाएको छैन। मेरो छोराको निम्ति प्रार्थना गरिदिनु होला। अब यो 2082 साल माघको आज 6 गते के गर्नु मेरो छोरा युहन्ना 10-12 दिन भइसक्यो। सबै घाउ सुकाउनेको औषधिहरू सबै लगाइसक्यो, खुवाइ पनि सक्यो, मेडिकल पनि गयो, झन् मेडिकलको दबाई झन् लगाउने झन् यो घाउहरू सबै बढेर आइरहेका छन्। मेरो छोराको निम्तिमा सबै विश्वासी जनहरूले गुरुबा गुरुआमाहरूले प्रार्थना गरिदिनु होला। म अहिले यही आशा भरोसा गर्दछु।